दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 27 गते बुधबार, इस्वी सम्वत 2023 जनवरी 11 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य 50 ठूला समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। संविधानको धारा 76 को धारा 4 अनुसार प्रचण्डले मंगलबार संसदमा विश्वासको मत लिएका हुन्। प्रधानमन्त्री प्रचण्डका पक्षमा 268 जना सांसदले विश्वासको मत दिएका छन् भने राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मात्र विपक्षीमा मतदान गरेका छन्। मतदानमा 270 सांसद सहभागी थिए भने केसी र सुवालले छलफलकै क्रममा विपक्षीमा मतदान दिने बताएका थिए। नेकपा एमाले सहित विभिन्न सात दल र स्वतन्त्र गरी 169 जना सांसदको समर्थनमा प्रचण्ड पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका थिए। दर्शक महानुभावहरू, प्रचण्डको समर्थनमा कांग्रेसले समेत समर्थन गरेको छ। काठमाडौँ महानगरपालिकाले महिला प्रहरीलाई दुर्व्यवहार गरेको आरोप लागेका नगर प्रहरी प्रमुख राजनाथ पाण्डेमाथि छानबिन गर्न गठन गरेको समितिको महानगरले 2 साता म्याद थप गरेको छ। बयान दिने काम अझै पनि नसकिएको र तथ्य प्रमाणहरू अझै संकलन गर्नुपर्ने हुँदा शुक्रबार छानबिन समितिले अझै 2 साता म्याद थप गरेको महानगरका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले जानकारी दिनुभएको छ। उक्त विषयमा सबै मानिसहरूसँग बयान नलिएको हुँदा समय थप गरिएको भन्दै उनले भनेका छन्। उनका अनुसार छानबिन गरेर प्रतिवेदन लेख्न समेत समय लाग्ने हुँदा म्याद थप गरिएको हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यस बारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अनुसन्धान गर्न भनेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा दृढतापूर्वक अघि बढ्ने संकल्प गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत पाएपछि सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री प्रचण्डले इमानदार रहँदै सहमतिका आधारमा अगाडि बढ्ने उल्लेख गरेका हुन्। उनले भनेका छन्, तपाईको यो विश्वासप्रति इमानदार रहँदै सहमतिका साथ सामाजिक न्याय, सुशासन र समृद्धिको न्यायमा दृढतापूर्वक अघि बढ्ने संकल्प गर्दछु। उनले प्रतिनिधि सभाबाट करिब सर्वसम्मतिले विश्वासको मत प्रदान गरेकोमा सबै सांसद र सांसदप्रति आभार समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट असाधारण विश्वासको मत प्राप्त गरेपछि पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई औधी खुसी भएका छन्। हिजो आयोजित प्रतिनिधि सभा बैठकमा 275 सांसद मध्ये प्रधानमन्त्री प्रचण्डका पक्षमा 268 मत परेको हो भने 270 सांसद मतदानमा सहभागी भएकामा 2 जनाले मात्र प्रचण्डका विपक्षमा मत हालेका थिए। यसमा अध्यक्ष भट्टराईले फूलको आँखामा फुलै संसार गीतको उदाहरण दिँदै यस्तो अपूर्व विश्वासको मतलाई अनेक अर्थ लगाउन सकिए पनि अहिले कोही पनि प्रतिपक्ष नबनेर राष्ट्रिय सहमतिको सरकार बनाउन आह्वान गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णयमा नेपाली कांग्रेसका 5 जना नेताले असहमति जनाएका थिए। दर्शक महानुभावहरू, 17 महिना लामो गठबन्धन यात्रा भङ्ग गरेर नेकपा एमालेसँग मिलेका प्रचण्डलाई विश्वासको मत दिने पार्टीको निर्णयमा 5 नेताले असहमति जनाएका हुन्। प्रचण्डलाई विश्वासको मत दिने कुरामा कांग्रेस पदाधिकारी बैठकमा सहभागी मन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा तथा अर्जुन सिंह केसी र प्रकाशमान सिंहले असहमति जनाएका हुन्। कार्य सम्पादन समितिले प्रतिपक्षमा बस्ने गरी विश्वासको मत दिने गरेको निर्णय बारेमा संसदीय दलको बैठकमा छलफल भएको थियो। संसदीय दलको बैठकमा सांसद प्रदीप पौडेलले पनि असहमति जनाएका छन्। यानि कि प्रचण्ड सरकारलाई समर्थन गर्ने कुरामा कांग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, अर्जुन सिंह केसी, प्रकाशमान सिंह र प्रदीप पौडेलले असहमति जनाएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले साइकल र ठेलागाडामा व्यापार गर्न प्रतिबन्ध लगाएको छ। महानगरपालिकाले आज एक सूचना जारी गरी ठेलागाडा वा साइकलमा सामान राखेर व्यापार व्यवसाय गर्न रोक लगाएको हो। सडक पेटीमा अनधिकृत रूपमा व्यापार व्यवसाय गर्ने, निजी प्रयोजनका सामग्रीहरू राख्ने, ठेलागाडा वा साइकलमा सामान राखी व्यापार व्यवसाय गर्ने लगायतको कार्य गरी सार्वजनिक आवागमनमा अनधिकृत रूपमा बाधा अवरोध पुगेको महानगरको सूचनामा उल्लेख गरिएको छ। महानगरले निषेध गरेको कार्य नगर्न सचेत गराउने, कार्यमा संलग्न हुने व्यक्ति संस्था समेतलाई कानून बमोजिम कारबाही हुने सूचनामा उल्लेख गरिएको छ। यानि कि काठमाडौँमा अब साइकल र ठेलागाडामा व्यापार गर्न नपाइने भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कहिल्यै दौरा सुरुवाल विरोधी नभएको स्पष्टीकरण दिएका छन्। तर आफू जुन राजनीतिक प्रक्रियाबाट आए त्यसमा अरू नै सहज भएको र त्यही लगाएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले पुस 11 मा शपथ लिने क्रममा दौरा सुरुवाल लगाएका थिए। मंगलबार विश्वासको मत लिन पनि उनी दौरा सुरुवाल लगाएर संसदमा गएका थिए। विश्वासको मत दिन आफूले राखेको प्रस्तावमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रचण्डले दौरा सुरुवाल लगाउनुको कारण पनि खुलाएका थिए। शान्तिपूर्ण राजनीतिमा आएपछि पार्टीका नेताहरू मन्त्री हुँदा जे रुचि लाग्छ त्यही लगाउनुस् भन्ने गरेको र आफूलाई पनि उपयुक्त समयमा दौरा सुरुवाल लगाउँछु भन्ने लागेको पनि उनले सुनाएका छन्। क्रान्तिकारीको प्रदर्शनले निर्वाचन परिणाम राम्रो देखिने भन्दै दौरा सुरुवालमा प्रचण्डले स्पष्टीकरण दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र गृह मन्त्रालय बीच समझदारी भङ्ग भएको छ। दर्शक महानुभावहरू, संघीय सरकारले तत्कालीन अवस्थामा डोजर चलाएर थापाथली स्थित बागमती नदी किनाराका अनधिकृत संरचना र बस्ती हटाउन नसगाउने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। दर्शक महानुभावहरू, केही समय अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गृहमन्त्री रवि लामिछाने समक्ष सुकुम्बासी बस्ती हटाउन सहयोग माग गरेका थिए। दर्शक महानुभावहरू, त्यो सहयोग भने अहिले नहुने बताइएको छ, यानि कि हालकै अवस्थामा सुकुम्बासी बस्ती हटाउन सहयोग नगर्ने गृहले जवाब दिएको छ। बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग मागेको काठमाडौँ महानगरपालिकालाई गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाब दिइसकेको छ। 13 पुसमा महानगरपालिकाले सहयोग माग्दै लेखेको पत्रको जवाब दिँदै गृह मन्त्रालयले छलफल सम्बन्धी पूर्व तयारी नभएसम्म सहयोग नहुने बताएको हो। 19 पुसमा गृहले लेखेको जवाफी पत्रमा सिधा शब्दमा अस्वीकार नगरी पनि महानगरपालिकाले कानुन बमोजिमको प्रक्रिया पूरा गरेको अवस्थामा सहयोग हुने गृहको पत्रमा उल्लेख गरिएको छ। यानि कि अहिले कानुन बमोजिम सबै प्रक्रियाहरू पूरा भएका छैनन्। यदि कानुन बमोजिम सबै प्रक्रियाहरू पूरा गर्नुभयो भने हामी साथ दिनेछौँ भन्दै गृह मन्त्रालयले बताएको छ। यानि कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गृह मन्त्रालय तथा गृहमन्त्री रवि लामिछानेले साथ दिएका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले संविधान जोगाउन बनेको गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले विश्वासको मत दिएको बताएका छन्। हामीसँग कुराकानी गर्दै 2 वर्ष अघि संविधान जोगाउन बनेको 5 दलीय गठबन्धन हाइज्याक भएपछि कोर्स करेक्सनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसले विश्वासको मत दिएको बताएका हुन्। उनले भनेका छन्, गठबन्धन हाइज्याक भयो, त्यसलाई करेक्सन गर्ने उद्देश्यले पनि मतदान गरेर संविधान बचाएर मुलुकको संकटलाई काट्ने प्रयास गरेका छौं भन्दै बताएका हुन्। उनले संविधानमाथि आइपरेको खतरा बचाउनका लागि समर्थन गरेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णयप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आलोचना गरेका छन्। प्रधानमन्त्री प्रचण्डले संसदमा असाधारण समर्थन पाएपछि अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत राप्रपाको निर्णयको आलोचना गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै सुशासन र समृद्धिको निम्ति सरकारलाई समर्थन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको अनुरोध शिरोधार्य गरी सरकारलाई समर्थन गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय रमाइलो लाग्यो भन्दै उनले लेखेका छन्। यो निर्णयसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि लोकतन्त्रको बाटोमा आएको थापाको टिप्पणी छ भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले लेखेका छन्। अन्ततः राज संस्थालाई डिप फ्रिजमा थन्काएर उहाँहरू पनि लोकतन्त्रको बाटोमा आउनुभयो। राजेन्द्र लिङ्गदेनसँग पार्टी अध्यक्षमा पराजित भएपछि थापाले राप्रपा नेपाल नामको छुट्टै पार्टी संगठन गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको बदलामा नेपाली कांग्रेसलाई केही दिने सहमति नभएको बताएका छन्। प्रतिनिधि सभामा विश्वासको मत पाएपछि संसदबाट निस्कने बेलामा प्रचण्डले आज पाएको विश्वासको मतले जिम्मेवारी थपिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डलाई 268 जना सांसदले विश्वासको मत दिएका छन् भने हिजोको बैठकमा 2070 सांसद उपस्थित रहेका थिए। नेपाली कांग्रेसले पनि विश्वासको मत दिएपछि अहिले विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले भने विश्वासको मतको बदलामा कांग्रेसलाई केही दिने सहमति नभएको बताएका हुन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीले विश्वासको मत दिनु भागी विभाग गरेको जोडीलाई बोलाएर टीका लगाउनु जस्तै भएको बताएका छन्। आज संसद भवन बाहिर हामीसँग कुराकानी गर्दै शर्माले पार्टीले प्रचण्डलाई विश्वासको मत दिनु भागी विभाग गरेको जोडीलाई बोलाएर टीका लगाउनु जस्तै भएको बताएका हुन्। गाउँ वा शहरमा भागी विभाग गरेर परिवारबीच फरक विचार आउँछ, जोडीलाई परिवारले बोलाएर टीका लगाएको जस्तै भयो भन्दै उनले भने कांग्रेसको कार्य सम्पादनको बैठकमा महामन्त्री द्वय शर्मा र गगन थापा सहित प्रकाश मान्छे अर्जुन सिंह केसी र बलबहादुर केसीले फरक मत राखेका थिए।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको बचाउ गरेको देख्दा आफूलाई अचम्म लागेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लिन लागेको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेपालले ओलीलाई कटाक्ष गरेका हुन्। ओलीले सोमबार र मङ्गलबार संसदमा बोल्दै प्रतिनिधि सभा विघटन गर्नु प्रतिगमन नभएको बताएका थिए। उनले बेलायत, इजरायल, जापान लगायतका संसदीय व्यवस्था भएका मुलुकमा पनि संसद विघटन हुने तर्क गरेको बताएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि आज संसदमा बोल्दै ओलीको अभिव्यक्तिमा गम्भीर ध्यानाकर्षण भएको समेत बताएका थिए। यानि कि संसदमा गर्जिएको देख्दा अचम्म लाग्यो भन्दै केपी ओलीलाई लक्षित गर्दै माधव नेपालले भनेका छन्। नेपाल टी20 लिगको उपाधिका लागि विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार्स बीच भिडन्त हुने भएको छ। मङ्गलबार भएको दोस्रो क्वालिफायरमा जनकपुर रोयल्सलाई 39 रनले पराजित गर्दै विराटनगरले बुधबार लुम्बिनीसँग उपाधि भिडन्त पक्का गरेको हो। यानि कि आज भिडन्त हुने भएको छ। मङ्गलबार कीर्तिपुर मैदानमा विराटनगरले दिएको 168 रनको लक्ष्य पछ्याएको जनकपुर 19.1 ओभरमा 128 रनमै अल आउट भएको थियो। जनकपुरका लागि चार्विक वाल्टनले 51 रन जोडे पनि जितका लागि प्राप्त हुन सकेन। उनले 47 बलमा 6 चौका हिर्काएका थिए। यानि कि नेपाल टी20 लिगको उपाधिका लागि विराटनगर र लुम्बिनी बीच प्रतिस्पर्धा हुने भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य पद्धति र प्रणाली सही प्रकारले पुनरावलोकन हुनु आवश्यक रहेको बताएका छन्। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकताको दिवसको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै विचार, आदर्श र सैद्धान्तिक निष्ठाभन्दा अङ्ग तथा आकार प्रकारमा हाम्रो राजनीति अल्मलिएको बताउँदै पुनरावलोकनको औचित्य औँलाएका हुन्। शाहले भनेका छन्, राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुन्छ भन्ने हामीले ठानेका छौं। सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि यसबाट राष्ट्रमुख हुन सक्ने छैन। राजनीतिक उतार चढावपछि निरपेक्ष रहनु नेपाली राज संस्थाको मौलिकता विशेषता हो भन्दै उनले बताएका छन् र राष्ट्र, राष्ट्रियता र जनहितप्रति समर्पित रहँदै समन्वयकारी जिम्मेवारी पूरा गर्न शाहवंशीय राज संस्था कहिले चुकेको छैन। हरेकका आफ्ना राष्ट्रिय अवधारणा, अनुभूति र चासो चिन्ताका विषय सुन्न बुझ्न हामी सदैव तत्पर छौं भन्दै उहाँले बताउनु भएको छ। यानि कि राज्य पद्धति र प्रणालीको पुनरावलोकन आवश्यक छ भन्दै ज्ञानेन्द्र शाहले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले विश्वासको मत पाएपछि हर्ष र गर्वको अनुभूति भएको प्रतिक्रिया दिएका छन्। मङ्गलबार प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनलाई हर्ष र गर्वको अनुभूति भएको बताएका हुन्। उनले ठूलो जिम्मेवारी र चुनौती थपिएको महसुस पनि गरेको बताए। उनले आफूलाई प्रमुख प्रतिपक्षी दल लगायतले पनि विश्वासको मत दिनाले सरकारले गरेका प्रतिबद्धताहरू पूरा गर्न ऊर्जा प्राप्त भएको पनि बताएका छन्। सञ्चारकर्मीहरूको प्रति प्रश्नको जवाब दिँदै उनले आफूलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विश्वासको मत प्राप्त हुनाले दुईतिर खुट्टा हालेको रूपमा चित्रण गर्न नहुने समेत बताएका छन्। उनले सरकारले गरेका प्रतिबद्धता अनुसार कामहरू अगाडि बढाउने पनि स्पष्ट पारेका छन्। अर्थमन्त्रीको रूपमा ठोस निर्णयहरू सुरु नै नभएको बताउँदै आएका विष्णु पौडेलले अब प्राथमिकताका साथ ठोस काममा ध्यान दिने बताएका छन्। विश्वासको मत पाएपछि महत्त्वपूर्ण कदम सुरु गर्ने यसअघि नै उनले बताउँदै आएका थिए। सरकारले मङ्गलबार मात्रै भारी विश्वासको मत पाएसँगै अर्थमन्त्री पौडेल एक्सनमा उत्रिने भएका हुन्। मन्त्री पौडेलको सचिवालयका अनुसार उनले अब राष्ट्रिय विभारा पूरा तथा ज्वलन्त समस्या समाधान गर्न गतिशील ढङ्गले काम अगाडि बढाउने भएका छन्। त्यसो त अर्थमन्त्री विष्णु पौडेल आपसी सरसल्लाहमा अघि बढ्ने मन्त्रीको रूपमा परिचित छन्। मन्त्री भएर आउने बित्तिकै आन्दोलनरत उद्यमी तथा व्यवसायीहरूलाई सहकार्यमा उभाइसकेका छन्। उद्योगी व्यवसायीको मागको समेत सुनवाई उनले गरेका छन् र उनले भनेका छन्, जनार्दन शर्माले बाँडेको पैसा बदर गर्ने उनले प्रतिबद्धता समेत जनाएका छन्। सरकारको कोष घाटामा रहेको अवस्थामा समेत जनार्दन शर्माले धेरै आयोजनामा गैर बजेटरी तथा थप बजेटको सुनिश्चितता दिएर गएको अर्थ मन्त्रालयको भनाइ रहेको छ। त्यसकारण जनार्दनको निर्णय बदर हुने बताइएको छ। काठमाडौँको इन्द्रेणी कम्प्लेक्समा 11 वर्ष पहिले बम राखेर फिरौती रकम माग्ने व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ प्रहरीले ललितपुरको गोदावरी नगरपालिका 10 का 33 वर्षीय महेश केसी खत्रीलाई पक्राउ गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहराले जानकारी गराउनु भएको छ। केसी सहितको टोलीले 2078 वैशाख 13 गते बिजुली बजार स्थित इन्द्रेणी कम्प्लेक्सका सञ्चालकलाई फोन मार्फत फिरौती रकम माग गरेको र सो रकम नदिएमा निजको घर र व्यापारिक भवन इन्द्रेणी कम्प्लेक्समा बम विस्फोट गर्ने धम्की दिएका थिए। उक्त व्यक्तिलाई पक्राउ गरिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा सबैभन्दा धेरै सांसदको विश्वासको मत पाएका छन्। त्यसकारण प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएपछि नेताहरू दङ्ग परेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। मङ्गलबार भएको विश्वासको मत लिने प्रस्तावको पक्षमा 268 जना सांसदले प्रचण्डलाई समर्थन गरे। प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि संसद भवनबाट बाहिरिँदा दलका नेताहरू दङ्ग देखिन्थे। जम्मा 275 जना सांसद रहेको प्रतिनिधि सभामा प्रचण्डले विश्वासको मत लिँदा 270 जना सांसद उपस्थित
उपस्थित रहेका थिए, जसमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले विश्वासको मतको विपक्षीमा मतदान गरेका थिए। यद्यपि प्रचण्डले बहुमत प्राप्त गरेपछि दलका नेताहरू भने अचम्म परेका छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले कोसीको पानी धरान ल्याउन कोही कसैले बाधा पुर्याउन खोजे पुरै धरान उठाएर आन्दोलन गर्नेछु भन्दै चेतावनी दिएका छन्। जस्तो सुकै मूल्य चुकाउन पनि तयार रहनेछु, बेलैमा चेतना भया भन्दै उनले सामाजिक सञ्जाल मार्फत बताएका छन्। दर्शक महानुभावहरू, कोसीको पानी ल्याउन केही व्यक्तिहरूले अवरोध पुर्याइरहेको अथवा अवरोध पुर्याउन खोजिरहेको कुराहरू बाहिर आएको छ। उक्त कुराहरूलाई बाहिर ल्याउँदै हर्क साम्पाङले यस्तो बताएका हुन्। कोसीको पानी धरान ल्याउन कोही कसैले बाधा पुर्याउन नखोज्नुहोला, यदि खोज्नु भयो भने पुरै धरान उठाएर आन्दोलन गर्नेछु भन्दै हर्क साम्पाङले चेतावनी दिएका हुन्। त्यसको लागि म जस्तो सुकै मूल्य पनि चुकाउन तयार हुनेछु र तपाईँहरू पनि तयार हुनुहोला भन्दै उनले बताएका छन्। र साथमा उनले प्रदेश सरकारका अङ्गहरू अलि थेरापी नगरी हुन्न जस्तो लाग्यो, लुन चल्न अलि छिटो सरितो, के साह्रो ढिलो हो हावामा भन्दै उनले सामाजिक सञ्जालबाट बताएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभाको विपक्षी दल को होला भन्ने ठूलो प्रश्न रहेको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल विपक्षी दल नहुने उल्लेख छ। यो व्यवस्था हेर्दा कांग्रेसले विपक्षी दलको हैसियत गुमाउने देखिन्छ। सरकार गठन प्रक्रियामा विपक्षीमा रहेका नेपाली कांग्रेसले एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि कानुनत उसले प्रमुख प्रतिपक्षी दलको हैसियत गुम्ने भएको छ। मंगलबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने क्रममा राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी बाहेक सबै दलका र स्वतन्त्र सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका थिए। यसकारण अब कांग्रेसले पनि प्रतिपक्ष भूमिकामा बस्ने हक गुमाएको छ भन्दै बताइएको छ भने अब प्रतिपक्षमा राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी रहनेछन्। प्रदेश 1 को प्रदेशसभा बैठकमा राप्रपाले प्रदेश खारेजीको माग उठाएको छ। प्रदेशसभामा पहिलो सम्बोधनमा राप्रपाका सांसद अम्बर बहादुर विष्टले मुलुकले 3 तहको संरचना धान्न नसक्ने बताउँदै खारेजीको माग गरेका हुन्। आफूहरू संहिताको विरोधी नभएको तर 3 तहको सरकार मुलुकले धान्न सक्दैन कि भनेर सुरुदेखि नै आवाज उठाउँदै आएको स्मरण गर्दै उनले भने, अहिले देशको आर्थिक अवस्था डामाडोल भएको छ, 20 खर्ब भन्दा बढी ऋणको भार देशमा थुप्रिएको छ भनेर देख्छौं। यो अवस्था हेर्दा प्रदेश राखिराख्नु उपयुक्त हुन्छ कि खारेज गर्दा उपयुक्त हुन्छ भन्ने आजको विषयको छलफल छ भन्दै उनले बताएका थिए। संहितालाई टिकाउनका लागि भ्रष्टाचारलाई अन्त्य गरेर सुशासनको बाटोमा जानुपर्ने समेत उनको भनाइ रहेको छ। यानि कि राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश खारेजीको माग गरेको छ भने अन्य दल मजबुत प्रदेशको पक्षमा देखिएका छन्। ललितपुर महानगरपालिकाले ठेक्का सम्झौता गरेर समयमै काम नगर्ने ठेकेदार कम्पनीलाई कारबाही सुरु गरेको छ। महानगरपालिकाका अनुसार समयमै काम नगर्ने एक ठेकेदार कम्पनीलाई सम्झौता बमोजिम क्षतिपूर्ति तिराएको छ भने एक अर्को कम्पनीलाई जरिवाना तिराउने प्रक्रिया सुरु गरिएको छ। महानगरमा 22 वटा भित्री सडक निर्माण गर्ने ठेक्का लिएको तर समयमै काम नगरेको भन्दै पीएस सुनकोशी जेबी ललितपुरलाई 23,13,000 रुपियाँ जरिवाना तिराएको प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले जानकारी दिएका छन्। विभिन्न स्थानका सडक कालोपत्रे गर्ने योजना अन्तर्गत महानगरले 27 जेठ 2077 मा बोलपत्र आह्वान गरेको थियो। सोही सूचना बमोजिम सुनकोशी जेबीले सडक कालोपत्रे गर्ने ठेक्का समेत पाएको थियो। तर ठेक्का सम्झौता अनुसार काम नगरेपछि सुनकोशी जेबीलाई पनि सार्वजनिक खरिद नियमावली 2064 संशोधन सहितको नियमको आधारमा कारबाही गरेको उनले बताएका छन्। लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा एमाले र माओवादी केन्द्रले आलोपालो गर्ने समझदारी भएको छ। नेकपा माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले लुम्बिनीमा आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी भएको हामीलाई बताएका छन्। दुई दलका शीर्ष नेताहरू बसेर आधा कार्यकाल सरकारको नेतृत्व गर्ने समझदारी भएको छ तर रिटर्न लिखित होइन। बरालले भने समझदारी अनुसार सुरुको 2.5 वर्ष एमाले र त्यसपछि 2.5 वर्ष माओवादी केन्द्रले नेतृत्व गर्नेछन्, यसै अनुसार अघि बढ्ने हो भन्दै बताइएको छ। नेपाली सेनाले पृथ्वीनारायण शाहको 301औं जन्म जयन्तीका अवसरमा आज बुधबार मुलुकभर विभिन्न कार्यक्रम गरी मनाउने भएको छ। सोही क्रममा गोर्खा दरबारको ठूलो आँगनमा राष्ट्र निर्माताको पुनकतको शालिगको प्रधान सेनापति प्रभुराम शर्मा अनावरण गर्ने नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। गोर्खा नगरपालिका र सेनाको स्थायी पल्टनको सहकार्यमा उक्त कार्यक्रम हुनेछ भन्दै बताइएको छ। सेनाले आज बुधबारदेखि नै त्यहाँका हरेक दिन बिहान र बेलुका राष्ट्र निर्माताको सम्मान बिगुल बजाएर सलामी दिने कार्यक्रमको शुभारम्भ गर्नेछ। यसैबीच राष्ट्र निर्माताले राज्य एकीकरण गर्ने क्रममा प्रयोग गरेको मार्गमा विक्रम सम्वत 2076 देखि नेपाली सेनाले पृथ्वी जयन्तीका अवसर पारी हरेक वर्ष एकीकरण पदयात्रा गर्दै आएको छ। यस वर्ष पनि गोर्खाबाट पुस 21 गतेदेखि सुरु भएको पदयात्रा धादिङ नुवाकोट हुँदै आज हनुमान ढोका दरबारमा आइपुगेको छ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शर्तको भारी बोकेर प्रतिनिधि सभाबाट अत्याधिक बहुमत सहित विश्वासको मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा मंगलबार भएको मतदानमा 275 सदस्यीय प्रतिनिधि सभा सदस्यले प्रचण्डलाई 268 सांसदले विश्वासको मत दिएका हुन् भने जसमा 2 सांसदले विपक्षीय मतदान गर्दा मतदानमा 270 जना सांसद उपस्थित रहेका थिए। यस्तै निलम्बित सहित 5 सांसदमा मतदान अनुपस्थित समेत रहेका थिए। दर्शक महानुभावहरू, यसमा प्रतिनिधि सभामा नेपाली कांग्रेसका 89, नेकपा एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, एकीकृत समाजवादीका 10, लोसपाका 4, जनमतका 6, नागरिक उन्मुक्तिका 4, स्वतन्त्रका 3, राष्ट्रिय जनमोर्चाका 1 र नेमकिपाका 1 सांसद रहेका छन्। जसमा अनुपस्थित बाहेक 4 सांसद बाहेक नेमकिपा र राष्ट्रिय जनमोर्चाले विपक्षीमा मतदान गरेको छ भने यस्तै सभामुखको भूमिकामा रहेका ज्येष्ठ सदस्य पशुपति शमशेर राणा पनि मतदानमा सहभागी भएका छन्। दर्शक महानुभावहरू, शर्तको भारी बोकेर प्रधानमन्त्री प्रचण्डले विश्वासको बहुमत पाएका छन् र अब समयअनुसार के हुँदै जान्छ त्यो त समयले नै बताउनेछ। नेपाल धितोपत्र बोर्डले रेडी पावर कम्पनीको अध्यक्ष गुरूप्रसाद नेउपानेलाई नगद जरिवाना गराएको छ। सञ्चालकमा रहँदा अधिकृतमा रूपमा आफै सञ्चालन रहेको कम्पनीको सेयर बिक्री गरेपछि बोर्डले नेउपानेलाई नगद जरिवाना सहित 10 वर्ष कुनै पनि पब्लिक लिमिटेड कम्पनीको सञ्चालक वा व्यवस्थापक हुन नपाउने गरी कारबाही गरेको हो। 24 पुसमा बसको बोर्ड सञ्चालक समितिको बैठकले कम्पनीका अध्यक्ष नेउपानेलाई सूचीकृत संगठित संस्थाहरूको संस्थागत सुशासन समिति निर्देशनका विपरीत धितोपत्र कारोबार गरेकाले धितोपत्र सम्बन्धी ऐन 2063 दफा 101(7) अनुसार 75,000 रुपियाँ जरिवाना गराएको बोर्डले जनाएको छ। नेपालबाट निर्यात खुलेको 15 दिनमा रसुवा भन्सारबाट 3 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। रसुवा भन्सार कार्यालयका अनुसार 12 पुस यता नेपालबाट 20वटा गाडीमा ती मूल्यको नेपाली वस्तु चीनतर्फ निर्यात भएको हो भने प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीका अनुसार नेपालबाट कार्पेट, बाँसको मुढा, नेपाली मूर्ति र माटाका भाँडाहरू चीनतर्फ निर्यात भएका छन्। नेपालबाट वस्तु निर्यात हुँदा भन्सार शुल्क नलाग्ने र प्रज्ञापन शुल्क बापत 100 रुपियाँ मात्रै तिरे पुग्ने भन्सार कार्यालयले जनाएको छ। नेपालबाट वस्तु निर्यात सुरु भएपछि व्यवसायी उत्साहित भएको रसुवा उद्योग वाणिज्य संघले जनाएको छ। जग्गा विवादको निहुमा सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकाका निवर्तमान अध्यक्ष सहितको समूहले उनकै छिमेकीमाथि निर्घात कुटपिट गरेको छ। गाउँपालिकाका निवर्तमान अध्यक्ष महेन्द्र यादव सहितको समूहले जग्गा विवादको निहुमा मंगलबार बिहान 11 बजीतिर छिमेकीलाई लखेटी निर्घात कुटपिट गरेको हो। कुटपिटबाट एकै परिवारका 7 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर छ भने यादवको समूहबाट घाइते हुनेहरूमा भोक्राहा नरसिंह गाउँपालिका 3 फुलचोकका 45 वर्षीय रामकुमार मण्डल, सोही ठाउँका 55 वर्षीय सत्यनारायण मण्डल, 36 वर्षीय पवन मण्डल, 45 वर्षीय सुमण मण्डल, 45 वर्षीय देवकी देवी मण्डल, 76 वर्षीय गौरी देवी मण्डल र 24 वर्षीय रञ्जना कुमारी मण्डल रहेका छन्। उनीहरूको उपचार विराटनगर स्थित न्यूरो अस्पतालमा भइरहेको छ। घाइते मध्ये सबैभन्दा गम्भीर अवस्था 45 वर्षीय राजकुमार र पवनको रहेको छ भन्दै बताइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले आफ्नो यो कार्यकालको अन्तिममा प्रदेशवासीलाई सम्बोधन गरेका छन्। मंगलबार आफ्नो कार्यालय सहित कर्णाली प्रदेश सरकारको संक्षिप्त उपलब्धि सहित शाहीले कर्णालीवासीका नाममा सम्बोधन गरेका हुन्। कर्णालीका पहिलो मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले छोडेपछि 2078 कार्तिक 16 गते दोस्रो मुख्यमन्त्रीका रूपमा नियुक्त जीवन बहादुर शाहीले 435 दिन आफ्नो कार्यकाल बिताएका छन्। सम्बोधनका क्रममा उनले आफ्नो यो कार्यकालमा कर्णालीमा शान्तिपूर्ण र भयरहित स्थानीय थप प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको समेत बताएका छन् र उनले आफ्नो छोटो कार्यकालमा देखिने खालका उपलब्धिहरू भएको पनि बताएका छन्। यानि कि कर्णाली प्रदेशको पहिलो सरकारको कार्यकाल सकिएको छ। नेपाल एयरलाइन्सले इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा उडान गर्ने भएको छ। एयरलाइन्सले आगामी माघ 1 गतेदेखि काठमाडौँ इलाम काठमाडौँ उडान गर्न लागेको हो भने हालका लागि सातामा 1 उडान गर्ने र यात्रुको माग आए पनि बिस्तारै उडान संख्या बढाउने एयरलाइन्सले बताएको छ। यसअघि इलाम नगरपालिकाले पैसा तिर्ने सट्टामा तारा एयरले सोही विमानस्थलबाट उडान भरेको थियो भने एयरलाइन्सले सम्झौता मिति सकिएपछि उडान बन्द भएको थियो। ताराले गत साउनमा उडान बन्द गरेसँगै इलामबाट उडान भएको छैन। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पीएसजीले जनवरी 19मा साउदी अरेबियाको क्लब द्वय अल नासर अल हिलालका खेलाडी सम्मिलित टिमसँग मैत्रीपूर्ण खेल्ने भएको छ। पीएसजीले सोमबार साउदी अरेबियामा मैत्रीपूर्ण खेल खेल्ने पुष्टि गरेको समाचार एजेन्सी एपीएफले जनाएको छ भने पीएसजीमा अर्जेन्टाइन सुपरस्टार लियोनल मेसी र अल नासरमा पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डो आबद्ध भएकाले खेललाई चासोका साथ हेरिएको छ। कतारको लगानी रहेको पीएसजी जनवरी 17मा दोहा जानेछ भने त्यसको 2 दिनपछि साउदीको राजधानीमा रहेको किङ फहद रङ्गशालामा पीएसजी र साउदी टिमबीच खेल हुनेछ भन्दै बताइएको छ। यानि कि मेसी र रोनाल्डोको टिमले एकअर्कासँग खेल्ने बताइएको छ।
दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग पूरा नगरेको भन्दै प्रतिपक्षमा बसेको जनाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतमाथि धारणा राख्ने क्रममा नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग पूरा नगरेकाले प्रतिपक्षमा बस्ने जानकारी गराएको हो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले झुटा मुद्दाका कारण जेलमा रहेका रेशम चौधरी सहितका राजबन्दी रिहा गर्ने काम नभएकाले आफूहरूले प्रतिपक्षमा रहने जानकारी दिएकी हुन् र प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने जानकारी गराउँदै उनले विश्वासको मत दिए पनि माग पूरा नभएकाले प्रतिपक्षमै रहने बताएकी छन्। प्रधानमन्त्रीज्यू, तपाईले गरेको वाचा पूरा भएको भए हामी आज सत्ता पक्षकै कुर्सीमा हुन्थ्यौं। जबसम्म हाम्रो माग सम्बोधन पूरा हुँदैन तबसम्म प्रतिपक्षमै बस्नेछौँ भन्दै उनले बताएकी छन्। गायिका आनी छोइङ डोल्मा र चर्चित बलिउड संगीतकार तथा गायक अजय अतुल बीच सांगीतिक सहकार्य हुने भएको छ। बलिउड फिल्म निर्माण कम्पनी रिलायन्स इन्टरटेनमेन्टको मुम्बई स्थित अडिटोरियमको शुभारम्भ समारोहका लागि प्रस्तुत गरिने गीतमा आनीले स्वर दिएकी हुन्। उक्त गीतको कम्पोज बलिउडका ए लिस्टर संगीतकार अजय र अतुलले गर्दैछन् भने यसै साता नेपाल आएका इन्द्रित दाजुभाइ संगीतकार सोमबार मुम्बई फर्किएका छन्। बालाजुकै रेकर्डिङ स्टुडियोमा अजय अतुलको संगीतको उक्त गीतमा आनीले स्वर दिएकी छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले मित्र राष्ट्र चीनसँगको हाङज्वाङमा हुने 19औं एसियाली खेलकुदको तयारीलाई लक्षित गरी खेलाडीको नियमित प्रशिक्षण माघ दोस्रो सातादेखि सुरु गर्ने भएको छ। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको उपस्थितिमा हाई पर्फर्मेन्स कमिटीका ज्येष्ठ सदस्य हरिहर श्रेष्ठको अध्यक्षतामा मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। नेपालले एसियाली खेलकुदमा सहभागिता जनाउने सम्भावित 23 खेलको नियमित प्रशिक्षण 90 दिनको हुनेछ भने प्रशिक्षणमा करिब 514 खेलाडी तथा करिब 66% सहभागिता रहनेछ। नियमित पछि क्रमसँगै विशेष बन्द र वैदेशिक प्रशिक्षण हुनेछ। दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले कर्णाली सभ्यता र संस्कृतिमा समृद्ध रहेको बताएकी छन्। कर्णाली कलाकार समाज र कनका सुन्दरी फिल्म्सले संयुक्त रूपमा यहाँ आयोजना गरेको रारा राष्ट्रिय म्युजिक अवार्ड 2079 को उद्घाटन गर्दै उनले आधुनिक भौतिक र पूर्वाधार विकासका दृष्टिले कर्णाली पछि परि पनि सभ्यता र संस्कृतिमा समृद्ध रहेको बताएकी छन्। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।